प्राकृतिक स्रोतको बाँडफाँड र राजस्व परिचालनका लागि समस्या आएको भन्दै प्रदेश मुख्यमन्त्रीहरूले पटक पटक दबाब दिएपछि सरकारले बल्ल प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गरेको छ। संविधानले अध्यक्ष सहित 5 सदस्यको परिकल्पना गरे पनि आयोगले अहिले बल्ल अध्यक्ष मात्र पाएको छ। देश संघीय संरचनामा गएको करिब 14 महिनापछि गठन भएको आयोगले अब संविधानको मर्म र संघीय संरचनाको विश्वव्यापी मान्यता अनुसार सरकारलाई सिफारिस गर्नेछ। संविधानले नै यो आयोगको काम कर्तव्य अधिकारहरू तोकिदिएको छ, त्यसैले अब आयोग गठन भइसकेको छ, सदस्यहरू सायद नियुक्त हुनुहोला र यो आयोगले चाहिँ संविधानले दिएको कार्यक्षेत्रभित्र बसेर संविधानले दिएका दायित्वहरू जिम्माहरू हामीले इमान्दारीपूर्वक त्यसको पुरा गर्ने प्रयास गर्छ। संविधानले परिकल्पना गरेका संवैधानिक आयोगहरू संविधान लागू भएको 3 वर्षसम्म पनि गठन नहुँदा महत्त्वपूर्ण आयोग समेत कर्मचारीको भरमा चलिरहेको अवस्था छ, जसका कारण संविधानले कल्पना गरेको स्रोत परिचालनदेखि राज्य शक्तिको बाँडफाँडमा पनि समस्या देखिएको छ। नेपाल एकात्मक शासन व्यवस्थाबाट संघीय संरचनामा गएपछि संघ प्रदेश र स्थानीय तहबीचमा बाँडफाँड गर्नुपर्ने वित्त हस्तान्तरण, राजस्व बाँडफाँड, समानीकरण अनुदान लगायतका काम अलपत्र छ। आगामी वर्षको बजेट आउन 2 महिना मात्र बाँकी रहँदा गठन भएको आयोगले पहिलो चरणमा संविधान र कानुन अनुसार स्रोत बाँडफाँडको सिफारिस संघ सरकारलाई गर्नेछ। कुन साधन स्रोत कसको जिम्मामा रहने भन्ने कुरा संविधानले तय गरिदिइसकेको छ, त्यसैले त्यो संविधानको सीमाभित्र बसेर संघ प्रदेश र स्थानीय तहले आफ्ना कार्यक्षेत्रहरू परिभाषित गर्नुपर्ने हुन्छ र त्यसै अनुकूल चल्नको लागि हामी 3 तहका सरकारहरूलाई प्रोत्साहित गर्छौँ। भनेको कस्तो भनेको संविधानको अनुसूची 5 अनुसूची 9 जानुभयो भने कुन कुन कार्यक्षेत्र कसको जिम्मा हो भनेर तोकिदिएको छ र केही साझा अधिकारका क्षेत्रहरू पनि छन् र त्यो साझा अधिकारको क्षेत्रको बारेमा चाहिँ थप प्रष्टता यदि जरुरी भयो भने त्यसमा थप प्रष्टता ल्याउनलाई पनि आयोगले सँगसँगै काम गर्छ र त्यसको प्रष्टता ल्याउन चाहिँ हामी पनि त्यसलाई सहयोग गर्छौँ। संघीय सरकारले बजेट मार्फत सशर्त र निशर्त बजेट व्यवस्था गरे पनि आयोग गठनको ढिलाइले कानुन अनुसार बजेट विनियोजन हुन सकेको छैन। नेपालको संविधानको धारा 60 उपधारा 3 प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हुने व्यवस्था छ, जस अनुसार पनि प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टी तथा भ्याट, अन्तशुल्कबाट उठ्ने राजस्व लगायतको बाँडफाँडको आधार तयार गर्ने जिम्मेवारी आयोगलाई छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रकाश कुँवरका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।